नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। कोरोना भाइरसको महामारीका बीच संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। यो कोरोना भाइरसको महामारी भइरहँदा सांसद र संसद सचिवालयमा कार्यरत कर्मचारी, मर्यादा पालक लगायतको स्वास्थ्य उपचार गरी आजदेखि संसद अधिवेशन सुरु गर्न लागि छ। यो स्वास्थ्य उपचार गराइरहँदा यो कतिको भयमुक्त हुन सक्छ अथवा संघीय संसदका आगामी कार्यक्रमहरू के छन्, बजेट अधिवेशन, नीति तथा कार्यक्रम यही अधिवेशनले ल्याउँदैछ। यस विषयमा आज हामी विस्तृतमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी आजका हाम्रा अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सचिवज्यू, यहाँलाई हिमालय टेलिभिजनमा स्वागत छ। नमस्कार, धन्यवाद। मुलुक सामान्य अवस्थामा हुँदो हो त यति बेला बजेटमाथिको घोचपेच हुन्थ्यो होला, घम्साघम्सी हुन्थ्यो होला, सरकारका कामको मूल्याङ्कन हुन्थ्यो होला, समीक्षा हुन्थ्यो होला। तर अहिले यो कोरोनाको महामारीका बीच संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। यस्तो अवस्थामा नेपालमा मुलुक विश्व लगभग लकडाउन भएको अवस्थामा नेपालमा चाहिँ संसद अधिवेशन त्यति मिल्ने कुरा भयो र? त लाज लाग्ने यस्तो कुरा भएन र? यसका केही हाम्रा संवैधानिक प्रावधानहरू छन्, त्यसपछि आएर कानुनी प्रावधानहरू छन्, जसले गर्दा हामीले हाम्रो बजेट अधिवेशन चाहिँ बोलाउनु पर्ने नै हुन्छ। किनभने हाम्रो नेपालको संविधानमा प्रष्ट रूपमा सङ्घीय संसदमा नेपाल सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्छ भनेर लेखिएको छ। त्यो संवैधानिक प्रावधान भयो र त्यो सँगै हाम्रो नियावली, जुन प्रतिनिधि सभाको नियावली छ, त्यो नियावलीमा चाहिँ बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अगावै पूर्व बजेट छलफल सम्पन्न गरिसक्नुपर्छ भन्ने व्यवस्था छ। यो कानुनी र संवैधानिक व्यवस्थाका कारणले गर्दा अहिले संसदको यो अधिवेशन आह्वान गर्नु परेको अवस्था हो। होइन, कानुनी अप्ठ्यारो त एकातिर छँदैछ, तर अब मुलुक लकडाउन छ। सांसद कसरी संसद भवनसम्म पुग्ने, गाडी चलाउन पाइँदैन, कसरी जाने त्यहाँ? यसो हेर्दाखेरि त अब बाहिर जनताले चाहिँ प्रश्न गर्ने खालको भयो कि हामीले चाहिँ लकडाउन गरेर भित्र थोर्ने, सांसदहरू चाहिँ संसद भवनमा गाडी चढेर जाने, कसरी जाने सांसदहरू? यसको लागि नेपाल सरकार मन्त्री परिषदले अहिले प्रतिनिधि सभा, राष्ट्रिय सभाको सदन चाहिँ सञ्चालन गर्ने भनेर निर्णय गरेको छ। त्यसको आधारमा नेपाल सरकारको जुन सुरक्षा निकाय छ, गृह मन्त्रालय छ, त्यहाँबाट यहाँ संसद भवनमा भाग लिन आउने मान्य सदस्यज्यूहरू र कर्मचारीहरूको लागि निमित्त चाहिँ त्यो खालको विशेष व्यवस्था गरेर संसद चलाउन थालिएको छ। होइन, अब विश्व नै लकडाउनमा भएको बेलामा कानुनी हलचलहरू त समाधान गर्न सकिन्थ्यो होला नि, होइन र? संवैधानिक प्रावधानलाई हामीले चाहिँ मिचेर जानुपर्ने मिल्ने अवस्था छैन। त्यस कारणले हामीले के छ भने अहिलेको सङ्क्रमणकालीन एकदम जटिल अवस्था छ। यो जटिल अवस्थालाई स्वास्थ्यको दृष्टिकोणले जति सकिन्छ सकेसम्म अधिकतम रूपमा, उच्चतम रूपमा चाहिँ स्वास्थ्यको सुरक्षाका मापदण्ड अपनाएर हामी संसद सञ्चालन गर्ने तयारीमा छौँ। अब नेपालमा पनि कोरोना भाइरसको महामारी फैलिँदै गएको छ। आज हामीले यति बेला कुरा गरिरहँदा नेपालमा 101 जना कोरोना सङ्क्रमित भेटिसकेका छन्। सांसदहरू पनि अब लामो समय भयो संसद अधिवेशन अन्त्य भएको, यो बिचमा घर घर जानुभएको थियो होला, कहाँ कहाँ जानुभयो होला। उहाँहरूलाई स्वास्थ्य उपचारको लागि के प्रबन्ध गरियो, कसरी व्यवस्थापन गरिएको छ? पहिलो कुरा त के गरियो भने अहिले हाम्रो 5औं अधिवेशन गत चैत 76 चैत 24 गतेदेखि बन्द भयो। बन्द भइसकेपछि हाम्रो मान्य सदस्यज्यूहरू कति काठमाडौँमै रहनुभयो होला, कति चाहिँ आफ्नो निर्वाचन क्षेत्र जिल्लातिर जानुभयो होला। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले के गर्यौँ भने हाम्रो कहाँ अब 2टा प्रतिनिधि सभा, राष्ट्रिय सभाको जुन संसद बैठक सञ्चालन हुने बेला विभिन्न ठाउँबाट मान्य सदस्यहरूको उपस्थिति हुने र मान्य सदस्यहरूसँगै अहिले लकडाउन छ, हाम्रो कर्मचारीहरू पनि विभिन्न आफ्नो घरमा विभिन्न ठाउँमा जानुभएको छ, उहाँहरूको उपस्थित हुने र त्यो कर्मचारी अतिरिक्त पनि जसरी मर्यादा पालकहरू जुन सुरक्षाकर्मी रूपमा काम गर्नुहुन्छ हाम्रो संसदमा र उहाँहरूको पनि विभिन्न ठाउँको मुभमेन्टको कुरा होला। त्यो मध्यनजर गरेर हामीले के गर्यौँ भने हिजोबाट मात्रै हाम्रो मान्य सदस्यहरूको, त्यहाँ संलग्न हुने कर्मचारीको, संलग्न हुने मर्यादा पालकहरूको चाहिँ यो PCR टेस्ट गर्ने भनेर हिजोबाट सुरु गरिएको छ। अब हिजोदेखि PCR टेस्ट सुरु गरियो। हिजोसम्ममा तपाईँले दिएको जानकारी अनुसार लगभग 441 जनाको संसद र कर्मचारी सहितको परीक्षण गरिएको छ। बाँकीको अझै सकिएको छैन। आज बिहान अहिले 8 बजेदेखि 10 बजे हामी बाँकी मान्य सदस्यहरू, कर्मचारीहरू र सुरक्षाकर्मीहरूको पनि गर्दैछौँ।
अब आजै परीक्षण गरिँदैछ, आजै रिपोर्ट आउने, आजै संसद बैठक, कसरी यो अलि बढी रिस्क हुने खालको भएन र? हामीले विज्ञ टोलीसँग कुराकानी गरेका छौँ। स्वास्थ्य विभागबाट विज्ञहरू आउनुभएको थियो र उहाँहरूको सुझाव के छ भने हिजो हामीले जुन 441 जनाको गरिसकेका छौँ र त्यसको रिपोर्ट आज छिटै आइ नै हाल्छ। त्यसपछि आज पनि 10 बजे गरियो भने उहाँहरूलाई त्यो रिपोर्ट बाहिर ल्याउनका निमित्त, रिपोर्ट आउनका निमित्त 5-6 घण्टा समय लाग्छ। त्यसकारण आज साँझ 4 बजेदेखि संसदको बैठक सुरु छ। त्योभन्दा अगावै रिपोर्ट आउँछ भन्ने कुरा उहाँहरूले हामीलाई भन्नुभएको छ। भनेको त्यो स्वास्थ्य प्रमाणपत्र नदेखाइकन चाहिँ संसदभित्र छिर्न कोही पनि पाउँदैन। अब हाम्रो सम्मान्य सभामुख, सम्मान्य अध्यक्षहरूले के छ भने के निर्देशन दिनुभएको छ भने हामीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ संसदमा संलग्न हुने र बैठकमा भाग लिन आउने मान्य सदस्यहरू, कर्मचारीहरू, सुरक्षाकर्मी सबैले चाहिँ परीक्षण गरेर मात्रै बैठक स्थलमा उपस्थित हुने भन्ने कुरा छ। त्यो त संसद बैठकभित्र छिर्दाखेरिको कुरा भयो, तर त्योभन्दा अगाडि पनि जस्तो हिजो स्वाब सङ्कलन गर्दाखेरि कतिपय मान्यज्यूहरू, पत्रकारहरू, कर्मचारीहरूको बिचमा पनि त्यो सोसियल डिस्टेन्स कायम गरेको त्यति देखिएन। त्यसले गर्दा त अलि बढी खतरा हुने जस्तो देखिन्छ। त संसद जस्तो ठाउँमा अलि हेलचेक्राइ भयो भने त त्यसले त समस्या त भयावह नै आउँछ होला त। निश्चय पनि त्यो हेलचक्राइ एकदमै गर्नु हुँदैन। जुन स्वास्थ्यका मापदण्डहरू छन् योभन्दा अगाडि नै हामीले स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेका थियौँ। त्यसपछि स्वास्थ्य विभागबाट डाक्टर अमृत पोखरेलको नेतृत्वमा एउटा टिम आएको थियो। त्यो टिम आएर उसले चाहिँ हाम्रो संसद सञ्चालन हुने भवन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवनमा सबै कुरा हेरेर उसले केही हामीलाई सिफारिसहरू गरेको थियो। त्यो सिफारिसका आधारमा हामीले चाहिँ यो सामाजिक दूरी कायम गर्ने कुरादेखि लिएर अनि स्वास्थ्यसँग जोडिएका अरू सरसफाइका कुराहरू, त्यसका चाहिँ अरू अपनाउने पूर्व तयारीहरू, सचेतताहरू, त्यो सबै विषयमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यो विषयमा हामी एकदम गम्भीर छौँ र सचेत छौँ। स्वास्थ्य सावधानी अपनाउनको लागि गरिएको उपायहरू के छन्? के गर्नुभयो? अगाडि यहाँहरूलाई मैले निवेदन गरेँ। पहिलो कुरा त हामीले त्यहाँ संलग्न हुने मान्य सदस्यहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरूको PCR टेस्ट गरेर हामी उहाँको वर्तमान स्वास्थ्य स्थिति के छ, कोरोना सम्बन्धी भनेर रिपोर्ट हेर्छौँ। त्यसको आधारमा बैठकमा संलग्न हुने कुरा जोडिन्छ। दोस्रो कुरा के छ भने योभन्दा अगाडिका बैठकहरू सञ्चालन गर्दा हामीले के गर्थ्यौँ भने त्यहाँ चाहिँ प्रत्येक कुर्सीमा मान्य सदस्यहरूलाई राख्ने गर्थ्यौँ भने यसपटक चाहिँ जुन WHO को जुन मापदण्ड छ, WHO को मापदण्ड अनुसार चाहिँ हामीले 2टा कुर्सी खाली ग्याप राखेर मान्य सदस्यहरूलाई बस्ने व्यवस्था गर्छौँ। प्रतिनिधि सभाको हकमा के हो भने पहिला हामीसँग चाहिँ त्यहाँ जोइन्ट जोडिएका 6वटा कुर्सीहरू छन् भनेपछि त्यो जोडिएको 6वटा कुर्सीको जुन रो छ त्यो रोमा चाहिँ अब 2जना मान्य सदस्यहरू मात्रै बस्नुहुन्छ। त्यसले गर्दा सामाजिक दूरी कायम गर्ने एउटा त्यो कुरा छ। र अर्को कुरा के छ भने हामीले सबै मान्य सदस्यहरू बस्ने टेबलको अगाडि सेनिटाइजरको व्यवस्था गर्छौँ र मान्य सदस्यहरू बाहिरबाट मूल गेटबाट प्रवेश गर्ने बेलामा उहाँहरूको ज्वरोको स्थिति के छ, किनभने एउटा यसको लक्षणको विषयमा त्यो ज्वरोको पनि मापन गरिन्छ। त्यो ज्वरो पनि मापन गर्न लागि हाम्रो स्वास्थ्य इकाइ छ, स्वास्थ्य इकाइका स्वास्थ्य कर्मी साथीहरू त्यहाँ बस्नुहुन्छ। र त्यो सँगै चाहिँ हामीले के गरेका छौँ भने सरसफाइलाई पनि पहिलाको तुलनामा अहिले अलि बढी पटक चाहिँ सफा गर्ने कुरा गरेका छौँ। र सँगै त्यो सभा हल, त्यसपछि त्यहाँ भएका सम्मान्य प्रधानमन्त्रीज्यूको, सम्मान्य सभामुखज्यूको, सम्मान्य अध्यक्षज्यूको, माननीय उपाध्यक्षज्यूको, त्यसपछि अन्य विभिन्न व्यक्तित्वहरूको त्यहाँ चाहिँ कार्यकक्षहरू पनि छ, संसदीय दलका कार्यालयहरू पनि छन्। ती सबै कुरामा चाहिँ त्यसलाई डिसइन्फेक्सन गर्नका निमित्त चाहिँ त्यहाँ स्प्रे गर्ने भन्ने त्यो तयारीमा र त्यो गरिसकेका छौँ र गर्दैछौँ। अनि विशेष समयमा बोल्दाखेरि त फेरि रोस्टम प्रयोग गर्दाखेरि त सबैले एकै ठाउँमा गएर बोल्नुपर्ने भयो। माइकहरू पनि त्यही अनुसार व्यवस्थापन गरेको छ कि कस्तो छ? हाम्रो के कुरा गरिएको छ भने अहिले डायसमा गएर वक्ताहरूले बोल्ने बित्तिकै एउटा वक्ता बोल्नुहुन्छ, बोलेपछि चाहिँ त्यो माइक त्यहाँबाट निकालिन्छ, अर्को माइक त्यसलाई रिप्लेस गरिन्छ र त्यो जुन एउटा वक्ताले बोलिसकेपछि त्यो माइकलाई सफाइ गरेर राखिन्छ। त्यसरी एवं प्रकारले प्रत्येक वक्ता बोलिसकेपछि हामी माइक सफाइ राख्छौँ मञ्चको हकमा। त्यसपछि जुन मञ्चभन्दा को अरू जुन संसद बैठक जुन कक्ष छ त्यहाँको हकमा के गर्छौँ भने प्रत्येक बिहान सबै माइक सफा गर्छौँ
र बैठक सुरु भएपछि मान्यज्यूहरू जुन आफ्नो कुर्सीमा बस्नुहुन्छ उहाँ दिनभरि त्यही आफ्नो जुन ठाउँमा बस्नुहुन्छ त्यही सिटमा बस्नुहुन्छ र साँझ उहाँहरू बैठक सम्पन्न भइसकेपछि साँझ बिहान त्यो माइक चाहिँ उहाँले एक्लै प्रयोग गर्नुहुन्छ। त्यो माइक चाहिँ साँझ बिहान हामी सफा गर्ने व्यवस्था गरेका छौँ। भनेको सभामुख उठिसकेपछि उपसभामुख गएर बैठक सञ्चालन पनि गर्नुहुन्थ्यो, त्यस्तो चाहिँ हुँदैन। अहिले आफ्नो आफ्नो कुर्सी हुन्छ सबैका। डायसमा जुन अब सम्मान्य सभामुख त्यसपछि आएर अहिले मान्य उपसभामुख त हुनुहुन्न प्रतिनिधि सभाको हकमा, तर पनि के छ भने त्यो सभामुखले चाहिँ एउटा प्यानल चयन गर्नुहुन्छ सभा सञ्चालनका निमित्त। त्यसको लागि पनि त्यो विषयमा पनि हामीले चाहिँ त्यो सफाइको जुन व्यवस्था छ त्यो सफाइको व्यवस्था चाहिँ हामीले वक्ताहरू परिवर्तन हुने बित्तिकै माइक सफा गर्ने व्यवस्था गर्नुपर्छ। कुर्सीहरू त्यसलाई फेरि पुनः सेटिङ गरेको हो कि अथवा खाली राखेर अर्कोलाई राख्ने व्यवस्था गरेको? हामीले त्यहाँ दुई विधि अपनाएका छौँ। एउटा विधि त के हो भने हामीसँग चाहिँ 390वटा सिटहरू फिक्स थियो, जहाँ चाहिँ एउटा रोमा 6वटा कुर्सी फिक्स छ। त्यसकारण त्यसलाई फिक्स भएको कुर्सीलाई हामीले छुट्याउन त मिलेन। तर त्यसकारण हामीले के गर्यौँ भने त्यो कुर्सीमा 6वटामा 2जना मान्यज्यू मात्रै बस्ने भनेपछि 2टा कुर्सी चाहिँ ग्याप राख्ने भनेर गयौँ। र त्योभन्दा पछाडिको जुन 390भन्दा पछाडिको जुन सिटहरू थिए, किनभने हाम्रो संविधान सभा चल्ने बेला त 601 मान्यज्यूहरूको लागि व्यवस्थापन गरेको ठाउँ हो त्यो ठाउँमा चाहिँ फेरि त्यहाँ दूरी कायम गरेर कुर्सीहरू राखिएको छ। र प्रतिनिधि सभाको जुन हल छ त्यो हलमा मात्रै नपुगेपछि जुन त्यो प्रतिनिधि सभाकोसँग जोडेको जुन दर्शक दीर्घा छ त्यहाँ पनि कुर्सीहरू छन्, त्यो सबै व्यवस्थापन गरेर राखेका छौँ। एउटा चाहिँ फिक्स कुर्सीमा चाहिँ 2टा कुर्सीको ग्यापमा र कुर्सीको चाहिँ अरू व्यवस्थापन गर्ने कुरामा चाहिँ दूरी कायम गरेर राखेका छौँ। दर्शक दीर्घाको लागि दर्शक दीर्घामा पनि अहिले हाम्रो अहिलेको जुन के हो भने हामीलाई यो बेला 2वटा संयुक्त सदन बस्नुपर्ने हुन्छ। एउटा नेपाल सरकारको नीति तथा कार्यक्रमको दिन र अर्को चाहिँ बजेट प्रस्तुत हुने दिन। ती 2टा संयुक्त बैठकका लागि चाहिँ हाम्रो प्रतिनिधि सभाको जुन नियमित रूपमा प्रयोग भएको जुन हल छ त्यो र दर्शक दीर्घा पनि हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। र प्रतिनिधि सभा मात्रै पनि बस्ने बेलामा 2वटा कुर्सीलाई जुन हामी ग्याप राखेर त्यहाँ बैठक गर्छौँ त्यो बेला पनि हामीलाई अहिले प्रतिनिधि सभा नियमित रूपमा चलेको जुन हल छ त्यसको तलको स्पेस चाहिँ नपुग्ने अवस्था छैन। नपुग्ने अवस्था भए हुनाले सबै मान्य सदस्यहरू 275 जना मा चाहिँ हाम्रो सम्मान्य सभामुख चाहिँ डायसमा बस्नुहुन्छ। अरू 4 जना मान्यज्यूहरू अहिले निलम्बित अवस्थामा हुनुहुन्छ। तत्कालको लागि पनि हामीलाई 270 सिट चाहिँ चाहिने हुन्छ र 270 सिट चाहिने मध्येमा चाहिँ हामी दर्शक दीर्घामा अहिले पनि जानुपर्ने हामीसँग बाध्यता छ। बाहिरी दर्शकहरूलाई प्रवेश पाउँछ नि पाउँदैन? अब अहिलेको अवस्थामा यो विषम परिस्थितिमा हामीले जसरी हामीले अहिले सदन सञ्चालन गर्न गइरहेका छौँ, पहिलो प्राथमिकता बैठकमा बस्नुपर्ने मान्य सदस्यहरूलाई नै हामीले ठाउँ उपलब्ध गराउनु पर्ने भए हुनाले हामीले यो कोरोनाको सङ्क्रमण रहँदासम्म दर्शक दीर्घा चाहिँ खुल्ला राख्नको लागि हामीलाई अप्ठ्यारो छ। त्यसकारण त्यो हुने सम्भावना देखिँदैन। यो त अरू सामान्य अवस्थामा होला, तर बजेट अधिवेशन बजेट ल्याउने बेलामा नीति तथा कार्यक्रम ल्याउने बेलामा त फेरि बाहिरी दर्शकहरू पनि आउँछन् होला कि तिनीहरूलाई पनि विज्ञहरूलाई बोलाइन्छ होला कि के हुन्छ त्यसमा? त्यो बेलाको अब यसलाई कसरी लैजाने भन्ने विषयको निर्णय गर्ने अधिकार चाहिँ जुन हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, कार्य व्यवस्था परामर्श समिति जहाँ चाहिँ सम्मान्य सभामुख अध्यक्षको अध्यक्षतामा 17 जनाको छ, जहाँ उपाध्यक्ष कानुन मन्त्रीजी हुनुहुन्छ अनि अरू त्यहाँ दलीय प्रतिनिधित्व छ, त्यहाँ प्रमुख सदस्यज्यूहरू अरू मान्य सदस्यहरू हुन्छ। त्यो समितिले गर्ने निर्णय हो कि नीति तथा कार्यक्रम को विषयमा। तर पनि के कुरा छ भने अहिले पहिला जसरी हामीले सबै पाहुनाहरूलाई आमन्त्रण गर्थ्यौँ अनि त्यहाँ जाने दर्शक महानुभावहरूलाई पास वितरण गर्थ्यौँ, त्यो कुरा हुने स्थिति अहिले किनभने ठाउँ नै सानो हुने भयो। किनभने 2टा कुर्सी ग्याप राखेर गर्ने बित्तिकै त हाम्रो 334 जना दुई सदनको मान्य सदस्यज्यूहरू हुनुहुन्छ। 334 मध्येमा अहिले कायम रहेको 332 हुन्छ। त्यो 332 र 2टा कुर्सी साली गर्ने बित्तिकै 950 भन्दा बढी पुरानो अवस्थाका कुर्सीहरू त हाम्रो मान्य सदस्यहरूको लागि मात्रै चाहिने हुन्छ। त्यसकारणले चाहिँ अहिले गत साल जस्तो जति हामीले महानुभावहरूलाई आमन्त्रण गरेका थियौँ अथवा पास उपलब्ध गराएका थियौँ त्यो अवस्था यसबाट रहने सम्भावना कम देखिन्छ। हुन त त्यति धेरै आशंका गर्नु पनि आवश्यक नहोला, तर अब सांसदहरू विभिन्न क्षेत्रमा गएर फर्किनु भएको, विभिन्न सङ्क्रमित ठाउँहरूमा गएको हुन्छ, त्यस्तो बेलामा फर्केर आउँदै चेक जाँच पनि गरिएको छ, त्यति धेरै आशंका नगरौँ। तर आरडिटी परीक्षण गरेर जाँदाखेरि नेपालको परीक्षण कति विश्वसनीय होला भन्ने पनि प्रश्न उठ्न सक्छ, किनभने कतिपय अवस्थामा चाहिँ सङ्क्रमण पुनः दोहोरिएको अवस्था पनि छ। त्यति धेरै हामी
आशंकित हुनुपर्ने अवस्था छैन त्यसमा? होइन, हामीले पिसिआर नै गरेका छौँ। हामीले गरेको आरटिटी भन्दा पनि हामीले गरेको चाहिँ पिसिआर हो। पहिले अब भर्चुअल बैठक बस्ने भनेर पनि छलफल भएको थियो, त्यसको लागि के गर्न सकिन्छ भनेर समिति पनि गठन भयो, समितिले सिफारिस पनि गरेको थियो, प्रतिवेदन बुझायो। हामीले के भर्चुअल बैठक गर्न सक्दो रहेछौँ? के थियो त्यसको निष्कर्ष चाहिँ? हामी कहाँ के हो भने यो दुईवटा कुरा रहेछ। एउटा कुरा त के हो भने जुन हाम्रो कानुनी व्यवस्था छ, जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा नियावली जुन छ, दुईवटा नियावलीमा हेर्दा अहिलेसम्मको अवस्थामा आइपर्दा चाहिँ कानुनी रूपमा चाहिँ त्यो भर्चुअल बैठकलाई वैधानिकता दिनको लागि प्रावधान छैन। मुख्य कुरा जहाँ त्यहाँ के आउँछन्, जस्तो गणपूरक सङ्ख्याको कुरा आउला, त्यसपछि निर्णयको कुरा आउला, निर्णय प्रक्रियामा कहिलेकाहीँ सर्वसम्मत हुन्छ, कहिलेकाहीँ अल्पमत बहुमत आउला। यी सबै कुराले गर्दा एउटा अब कानुनी व्यवस्था नभएको कारण चाहिँ हाम्रो एउटा समस्या त्यहाँनिर छ। अर्को समस्या के छ भने प्रविधिको रूपमा पनि हामीले जुन संस्थाहरूमा संसद सचिवालय जसरी सञ्चालन अहिलेसम्म गरिरहेका छौँ, त्यो गर्नेमा हामी चाहिँ साँचो अर्थमा सत्य कुरा बोल्दा के हो भने त्यति धेरै हामी चाहिँ वेल इक्विप भइसकेको अवस्था छैन। त्यसले गर्दा हाम्रो एउटा प्रविधिको समस्या हो र अर्को समस्या चाहिँ कानुनी समस्या हो। र प्रविधिको समस्या समाधान गर्न निमित्त चाहिँ हाम्रो अनुसन्धान सचिव ध्रुवप्रसाद घिमिरेको नेतृत्वमा हामीले एउटा टिम गठन गरेका थियौँ र त्यो टिमले चाहिँ अध्ययन गर्यो। एक हप्ता गरेर तत्कालीन कुराहरू केही दिएको छ र अरू एक हप्ता चाहिँ ई पार्लियामेन्टकै रूपमा कसरी जान सकिन्छ भन्ने विषयमा उहाँहरूको अध्ययन अहिले पनि जारी छ। र उहाँले पहिला गरेको एक हप्ताको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा 3टा पार्ट गरेर दिनुभएको छ। त्यसमा चाहिँ केही चाहिँ तत्कालै गर्न सक्ने पार्ट छ र केही चाहिँ केही समयभित्र गर्न सक्ने पार्ट छ, त्यसपछि केही अलि दीर्घकालीन रूपमा बनाएर दिनुभएको छ। र तत्कालीनमा चाहिँ हामीलाई उहाँले दिएको रिपोर्ट अनुसार 10 लाख रुपियाँसम्म खर्च गरेपछि हामीले चाहिँ भर्चुअल बैठकहरू चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ ठुलो हलको हाम्रो सभाकै विषयमा चाहिँ अलिक कठिन हुन सक्ला, तर हाम्रो समितिका बैठकहरू, कार्यव्यवस्थाको बैठकहरू, त्यसपछि आएर अब सम्मान्य सभामुख सम्मान्य अध्यक्षज्यूले चाहिँ मान्य सभापतिज्यूहरूसँग जुन विभिन्न समितिका सभापतिज्यू उहाँसँग छलफलहरू र कतिपय अवस्थामा चाहिँ हजुरको हामीले चाहिँ यो के अरे प्रदेश सभाहरू छन्, प्रदेश सभाका सभामुख उपसभामुखहरूसँग पनि छलफल गर्नुपर्ने हुन्छ सम्मान्यज्यूहरूले। त्यो अवस्थाको लागि पनि प्रयोग गर्न सकिने कुराको आधारमा उहाँले रिपोर्ट दिनुभएको थियो। त्यो आधारमा त्यो प्रक्रिया अब कार्यान्वयनको चरणमा अगाडि जानको लागि त्यो सचिवालयमा अहिले प्रशासनिक रूपमा काम भइरहेछ। कानुनी समस्या त फेरि समितिको बैठकहरूमा पनि तपाईँले भने जस्तै गणपूरक सङ्ख्याकै होला, त्यसमा पनि हामी प्रयोग गर्न सक्छौँ कि अथवा त्यो भर्चुअल बैठक चाहिँ अहिले कुनैमा पनि नहुने भयो? अनौपचारिक रूपमा त्यसलाई प्रयोग गर्न सकियो, तर वैधानिक बैठकका निमित्त त हामीले पहिलो चाहिँ काम चाहिँ के गर्नुपर्छ भने प्रतिनिधि सभा राष्ट्रिय सभाको नियावली नै संशोधन गर्नुपर्छ। त्यो त कार्यव्यवस्थाबाट त्यसलाई पनि मान्यता दिने भनेर निर्णय गरे होइन र? कार्यव्यवस्थाले त्यो गर्न पाउँदैन, किनभने नियावली बनाउने भनेको सदनले हो, त्यसलाई संशोधन गर्ने अधिकार पनि सदनलाई नै हुन्छ। त्यसकारण अनुमति त्यो गर्न पनि सकिने भनेर अनुमति मात्र उहाँले किन त्यो खालकोलाई हामी तयार भएर बस्नुपर्छ, सचिवालय चाहिँ तयार भएर बसोस् र त्यो खालको अगाडि बढाओस् भनेर कार्यव्यवस्थाले निर्णय गरेर हामीलाई चाहिँ निर्देशन दिएको हो। त्यो रूपमा हामीले अगाडि पनि बढ्यौँ प्रविधिको रूपमा हुनको लागि। र कानुन संशोधनको जुन कुरा छ त्यो त फेरि सभामै त्यसलाई चाहिँ संशोधन गरेर पास गर्नुपर्ने हुन्छ। अब बजेटको कुरा गरौँ न। बजेट अधिवेशन आजदेखि सुरु भएको छ। जेठ 15 गते अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। प्री बजेट पनि भएको छैन, छलफल भएको छैन, समय थोरै छ, हामीसँग थाहा छ कोरोनाले च्याप्दो लगेको छ। यस्तो अवस्थामा त्यसको तयारी चाहिँ के भइरहेछ? आजबाट बैठक सुरु भएपछि हामीले सामान्यतया के सोचेका छौँ भने आजबाट बैठक सुरु हुन्छ। त्यसपछि गत वर्षहरूको पनि अनुभवमा के हो भने हामीले प्री बजेटमा 3 दिन जति समय लाग्ने गरेको छ नियमित अवस्थामा पनि। अब अहिले पनि हामीले के गरेका छौँ भने जेठ 15 भन्दा त्यसको 15 दिन अगावै प्री बजेट सकिसक्नुपर्छ। आज 26 गते भयो र हामीसँग त 31 गते छ महिना, अनि 27, 28, 29, 30, 31 भनेपछि हामीसँग चाहिँ आजबाट पनि बाहेक चाहिँ 5 दिन छ। त्यस कारणलाई चाहिँ अहिलेको लागि प्री बजेट छलफल गर्नको लागि हामीसँग भएको समय चाहिँ पर्याप्त नै छ। त्यो मूल्याङ्कन गरेरै बैठक बोलाएको हो? त्यो हिसाबको सबै क्यालकुलेसन गरेर बैठक बोलाउनका निमित्त हामीले चाहिँ सम्मान्य सभामुख सम्मान्य अध्यक्षज्यूले चाहिँ नेपाल सरकारसँग छलफल गर्नुभएको। विगत वर्षहरूमा त हुन त अहिलेको जस्तो थिएन, समय अलि पहिलेदेखि छलफल गरिन्थ्यो। हो, विगत वर्षमा के थियो भने हामी संसदको बैठक चाहिँ अलि अगावै बोलाउने चलन थियो। जस्तो गत साल पनि हामीले चाहिँ वैशाख 16 गतेबाट चाहिँ संसद अधिवेशन सुरु भएको थियो र अहिले चाहिँ यो कोरोनाको कारणले गर्दा अलि थोरै ढिला चाहिँ भएको हो। अब जेठ 2 गते फेरि नीति तथा कार्यक्रम पनि आउँदैछ। त्यसपछि अब यो बजेट र नीति तथा कार्यक्रममाथिको छलफल चाहिँ कसरी अगाडि बढ्छ? सम्मान्य सभामुख र नेपाल सरकारका मुख्य सचिव बिचमा चाहिँ यो विषयमा छलफल भएको थियो। सरकार नीति तथा कार्यक्रम चाहिँ कहिले प्रस्तुति गर्ने भनेर
अनि मुख्य सचिवज्यूले चाहिँ यहाँ छलफल गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनि सम्माननीय राष्ट्रपतिज्यूसँग उता सरसल्लाह गरेर त्यसपछि उहाँहरूको निर्देशन अनुसार चाहिँ औपचारिक रूपमा मिति तोकिएला। तर अहिलेसम्म औपचारिक मिति चाहिँ ठ्याक्कै तोकिएको छैन। तर सम्भावना चाहिँ अहिले चाहिँ हाम्रो जेठको 2 गते गर्ने कि भन्ने छलफलमा छ। त्यो नीति तथा कार्यक्रममाथि छलफल हुन्छ हुँदैन? गर्छ। तर समय कसरी व्यवस्थापन गरिन्छ त? किन नीति तथा कार्यक्रममा पनि पहिलाको हाम्रो अनुभवमा गत साल चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम चाहिँ वैशाख 20 गते वाचन गर्नुभएको थियो र त्यो नीति तथा कार्यक्रमको सबै छलफल सकेर पास गर्दासम्म 24 गतेसम्म सिद्धिसकेको अवस्था थियो। त्यसले गर्दा हामीसँग चाहिँ यदि 2 गते प्रस्तुत गऱ्यौँ भने पनि अनि 3, 4, 5, 6, 7 गतेसम्म त हामीले त्यसलाई पनि पारित गरिसक्यौँ। अनि पहिलेको भन्दा पनि त्यति धेरै आत्तिनुपर्ने हतार गर्नुपर्ने अवस्था छैन अवस्था छैन। यो कोरोनाले गर्दा अब यो संसद अधिवेशन पहिले जस्तै निरन्तर चलिरहन्छ अथवा त्यसलाई छोट्याएर हामी छोटो बाटो भएर अगाडि बढ्छौँ? प्रतिनिधि सभाको कार्यव्यवस्थामा यो विषयमा अलि धेरै गम्भीर रूपमै छलफल भयो। त्यहाँ उपस्थित हुनुभएका मान्य सदस्यज्यूहरूको के कुरा थियो भने अहिलेको विषम परिस्थितिमा संसदका बैठकहरू लामो गर्न हुँदैन अनि छोटो गर्नुपर्छ र दलीय प्रतिनिधित्वको रूपमा जतिसक्यो छिटो एउटा स्वास्थ्य सुरक्षालाई मध्यनजर गरेर पहिला जसरी चल्थे नियमित अधिवेशन गरेको कुराहरू यो सङ्क्रमण अवस्थामा चाहिँ त्यस्तो गर्नु हुँदैन, छोटो रूपमा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले छलफल गर्नुभएको छ र त्यही दिशामा अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। यो अधिवेशनै त्यति लामो जाँदैन त्यो कुरा मैले अहिले भन्न सक्ने अवस्था रहेन। तर जुन बैठकका कुराहरू छन् त्यो बैठकको कुराहरू चाहिँ पहिला जसरी लामो समयसम्म चल्थे अहिले त्यसरी नचल्ने सम्भावना बढी छ। समय पनि त्यस्तै पर्यो। हो, जब अधिवेशनको कुरा त के हुन्छ, नेपाल सरकारले कति आवश्यकता ठान्छ, कहिले समयलाई लैजानुपर्ने हुन्छ, बजेट पास गर्ने एउटा कुरा र बजेटसँग कतिपय नेपाल सरकारलाई चाहिएका अत्यावश्यक विधेयकहरू पास गर्नुपर्ने अवस्था हुन्छ, त्यो समय जोडिने विषय रह्यो। अब यो अधिवेशन चलाइरहँदा पहिलेको वर्षहरूमा चाहिँ संसदीय कर्मचारीहरूले थप तलब भत्ता लिने काम पनि हुन्थ्यो। अब यो पटक चाहिँ त्यस्तो हुन्छ हुँदैन, किनभने हामी कोरोनाबाट थलिएका छौँ। यस्तो छ, नेपाल सरकारले निर्णय गरेको आधारमा अन्य निकाय जस्तै हाम्रो सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले पनि अतिरिक्त भत्ता लिने परम्परा हो। जस्तो योभन्दा अगाडि फागुनदेखि असारसम्मलाई भनेर अतिरिक्त काम गरे बापत 50% भत्ता दिने भन्ने निर्णय थियो गत साल। यो साल नेपाल सरकारले निर्णय गरेपछि त्यसपछि पुसबाट लागू गरे, पुस 7 गतेबाट लागू गरेर त्यो चाहिँ 30%मा आएको थियो। र जुन कोरोनाको यो सङ्क्रमण सुरु भइसकेपछि नियमित अफिस चलेको छैन, जुन चैत 11बाट, र अत्यावश्यक कर्मचारीहरू बाहेक अरू कर्मचारीहरू पनि अफिसमा आउनु भएको छैन। तर यो संसद अधिवेशन आह्वान भइसकेपछि चाहिँ 21 गतेपछि चाहिँ हामीले पनि अब कर्मचारी साथी पनि बोलाएका छौँ, किनभने भोलि अफिस संसद चल्ने भइसकेपछि त्यो तयारी पनि गर्नु पऱ्यो होइन, त्यो काम गरेका छौँ। त्यसले गर्दा यो अवस्थामा चाहिँ आज पनि मैले न्युज पढ्दै थिएँ, अब नेपाल सरकारले अब यो जुन अहिले सङ्क्रमण कालको जुन अवस्था छ, यो सङ्क्रमित अवस्थामा चाहिँ यो विषयमा यो जुन भत्ताको कुरा छ त्यो विषयमा पनि अब के औपचारिक डिसिसन त गरिसकेका छैन। तर पनि त्यहाँ न्युजबाट के देखिन्छ भने त्यसले गर्दा चाहिँ बचत भएको छ भनेपछि त्यसरी यो लकडाउनको बेलामा कर्मचारीहरूले त्यो अतिरिक्त भत्ता लिने कुरा त हुँदैन र त्यो लिएका पनि छैनन्। हजुर, अब यो अधिवेशनमा अलि महत्त्वका साथ हेरिएको विषय एमसिसी पनि हो। एमसिसी यही संसदबाट पास हुने नहुने भन्ने एउटा विषय होला, तपाईँलाई के जानकारी छ यसबारेमा? त्यो कस्तो हुन्छ भने त्यो माथिल्लो तहको कुरा हो कि त्यो विषयमा नेपाल सरकारले गर्ने पहल, त्यसपछि आएर सम्मान्य सभामुखज्यू, सम्मान्य अध्यक्षज्यू उहाँहरूसँग छलफल गरेर कसरी बढाउने भन्ने कुरा त्यो तहमा हुन्छ, त्यो हाम्रो तहमा थाहा हुँदैन। तर हामीलाई कतिसम्म थाहा छ भने संसद सचिवालयमा एमसिसीको जुन सम्झौता चाहिँ दर्ता भएर रहेको छ, हामीलाई चाहिँ निर्देशन अनुसार नै त्यसपछि हामी कार्यसूचीमा राखेर अगाडि बढाउने कुरा हुन्छ। त्यसका लागि चाहिँ त्यो हाम्रो सम्मान्यज्यू नेपाल सरकार बिचमा हुने कुरा रह्यो। त्यस कारण यो विषयमा छलफल चाहिँ भएको छैन। अहिले भर्खरै आजबाट बैठक सुरु हुने तयारी गर्दैछ। अहिले त अब सुरुवातको मात्रै कुरा, त्योभन्दा अरू विधेयकको विषयमा, सम्झौताको विषयमा, अरू विषयमा नभएर अहिले छलफल भएको भनेको चाहिँ आजबाट बैठक सुरु हुने कुराको कार्यसूचीमा केन्द्रित र तत्कालै गर्नुपर्ने पूर्व बजेट छलफल, त्यसो नीति तथा कार्यक्रमको विषय र बजेटसम्मको स्थितिको मात्रै हामीले आकलन गरेका छौँ। त्योभन्दा पछाडिको विषयमा अहिले नै हामीले छलफल गरिसकेका छैनौँ। यो किन पनि महत्त्वपूर्ण छ भने पूर्व सभामुख कृष्णबहादुर महरालाई एमसिसी पास गर्न हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भन्ने आरोप लगाएकै कारण मलाई फसाइएको भन्ने यस्ता कुराहरू पनि बाहिर आएका थिए। त्यसकारण मैले यो प्रश्न सोधेको।
अहिले त्यो विषयमा छलफलै नभएको कारणले गर्दा त्यो विषयमा ठ्याक्कै केही भन्न सक्ने अवस्था रहेन। अर्को कुरा के हुन्छ भने यो राजनीतिक प्रकृतिको कुरा, त्यसपछि आएर यो माथिल्लो उच्च सम्माननीय माननीय, त्यसपछि आएर नेपाल सरकारसँग सम्बन्धित भन्ने विषय जुन हुन्छ त्यो विषयमा हाम्रो तहबाट यसरी हामीले जवाब दिने अथवा त्यो विषयमा छलफल गर्ने र हामीलाई थाहा हुने विषयभन्दा बाहिरको कुरा हो चाहिँ। हजुर, अनि नयाँ संसद भवन बन्दै थियो, कहाँ पुग्यो त्यो? बनिरहेछ। हाम्रो जुन यो असोज महिनामा त्यो शिलान्यास सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको थियो, त्यो भएपछि त्यहाँ काम चाहिँ जसरी हुनुपर्ने त्यो रफ्तारमै काम भएको हो। अब अहिले लकडाउनको कारणले गर्दा केही असर चाहिँ परेको होला सामान्य, नत्र जुन 2 वर्षभित्र बनाइसक्ने जुन सम्झौतामा छ त्यो अनुसार काम चाहिँ चित्तबुद्ध ढङ्गले अगाडि बढेको छ। अहिले त यो कतिसम्म जाने यो लकडाउन थाहा छैन, त्यसले चाहिँ 2 वर्षको टार्गेटलाई चाहिँ अलि असर गर्छ होला नि? अहिलेसम्म त उहाँहरूले सम्झौता अनुसारै सकिन्छ भन्ने कुरा गर्नुभएको छ। अब परिस्थिति कसरी जान्छ त्यसमा चाहिँ निर्भर रहला। हजुर, हुन्छ। यहाँसम्म आइदिनु, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि मेरो विचार राख्ने र संसदमा भएको गतिविधि बारेमा जानकारी गराउनका निमित्त समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी। आज हामीले उहाँसँग आजदेखि सुरु हुन थालेको संसदको बजेट अधिवेशन र त्यससँग जोडिएका अन्य विषय, नीति तथा कार्यक्रम र कर्मचारी, सांसद लगायतको स्वास्थ्य परीक्षण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजका लागि समय सन्दर्भको समय सकिएको छ। भोलि हामी थप नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।